सपनाको सत्य। आफ्नै पसिनाको रङले कोरिएको छ माटोको चित्र, फाँटहरूमा पहेँलपुर भएको छ भाग्य। बग्नु पानीको धर्म, बगिरहेछ भूगोल उजिल्याउँदै, चिसो पानीको कलकल जवानी। जीवन रेखा जस्ता बाङ्गा टिङ्गा बाटाहरूमा खुल्दैछन् सम्भावनाका ढोकाहरू, चुलिँदैछन् क्रमशः समृद्धिका शिखरहरू। झ्याउरेर हाकपारे गाउँदै, मादल र मुरली बजाउँदै बेसी झरेका छन् पहाडहरू। एकताको मूल मन्त्र जप्दै उन्नतिको उकालो उक्लिरहेछ हाम्रो पहिचान। सहयोग, सद्भाव, मित्रता र मानवताको एक पङ्क्ति कविता वा एक अन्तरा गीत जस्तो छ हाम्रो प्रकृति। लहरै उभिएका छन् जति पग्लिए पनि नहोचिने स्वाभिमानी हिमालहरू। रङ्गी बिरङ्गी फूल जस्ता भाषा, उस्तै सुन्दर छ सभ्यताको देउराली। यहीँ अडिएर एउटा बालक समय ससम्मान पढिरहेछ वीरहरूको गौरवपूर्ण इतिहास र सिक्दै सिकाउँदैछ नीति, ज्ञान, सेवा, शान्ति, समानता र सदाचारको नयाँ पाठ। छेउमा चन्द्र सूर्यलाई साक्षी राखी एकनासले फरफराइरहेको छ झन्डा। आऊ सोडिम अक्षरले मानचित्रमा लेखौँ हामी, अनुपम सौन्दर्यले विशाल, सुहाउन्न यहाँ भोक र अनिकाल। हाम्रो नेपाल, राम्रो नेपाल।